नमस्कार म लक्ष्मी बस्नेत बाफलबाट समाजसेवी आउँदै गरेको नेपालीहरुको महान चाड दशैं तिहार छठ बिन्तुना सबै चाडबाडलाई समेटेर हजुरहरु मार्फत म शुभकामना दिन आएको छु यसरी चाडपर्व मनाउँदै गर्दाखेरि हजुरहरुले समयलाई हेरेर कोभिडको बेला छ आफ्नो स्वास्थ्य ख्याल गर्नु होला र कतै पनि जाँदाखेरि एकदम सुरक्षितले हिँड्नु होला र आफू रहे नै दुनिया रहन्छ भन्ने चाहिँ नि मेरो सोच छ र सबै नेपालीहरु जहाँ हुनुहुन्छ स्वदेश विदेश पहाड गाउँ शहर हुनुहुन्छ आफूले चाहिँ नि एकदमै आफूलाई स्वास्थ्यको ख्याल गरेर चाड मनाउनु होला एकदमै अहिलेको समयलाई हेरेर कोभिडको बेलामा धेरै आफूलाई ध्यान दिनु होला भन्न चाहन्छु हजुरहरुको स्वास्थ्य सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हजुरहरुलाई म शुभकामना दिन चाहन्छु